सर्वप्रथम त मलाई विश्वास गरेर हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट हाम्रो सदस्य पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीको विषयमा उनी हाम्रो पार्टीले चाहिँ मलाई विश्वास गरेर यो पोखरा महानगरको मेयरको चुनाव लड्नको लागि टिकट दिएको छ। सर्वप्रथम म मेरो पार्टी र मेरो सदस्य पार्टी अध्यक्षप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र विशेष गरेर हामी अब पोखरा देशकै एउटा भूगोलमा ठुलो महानगर भएको हुनाले हामी पहिलो चाहिँ जोड भनेको जनताको दैनिक सर्भिस डेलिभरीलाई हामी चुस्त दुस्त एकदम पारदर्शी र सर्वसुलभ हामी पहिलो चाहिँ हाम्रो कामले चाहिँ हामी त्यसमा चाहिँ केन्द्रित रहने चाहिन्छ। र त्यस पछाडि लगतै भनेको पोखराको हाम्रो सर्ट टर्म र लङ टर्म चाहिँ मास्टर प्लान तयार गर्ने र त्यो अनुसार हामीले भविष्यमा पोखरालाई प्राकृतिक सौन्दर्य सांस्कृतिक सम्पदाले युक्त सबै सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा चाहिँ सम्पन्न महानगर बनाउँदै भविष्यमा चाहिँ यसलाई एउटा चाहिँ स्मार्ट सिटीको रूपमा अगाडि बढाउने हाम्रो आफ्नो सोच हुन्छ। तपाईँ 54 सालमा मेयर हुँदा र अहिलेको परिस्थिति चाहिँ थोरै फरक छ, अब कसरी अगाडि बढ्ने के छ? अहिले खास गरी 54 र अहिलेको फरक भनेको अब 54 एउटा सानो भूगोलमा होइन करिब करिब 55 स्क्वायर किलोमिटरमा अहिले चाहिँ थियो भने अहिले करिब करिब 450 स्क्वायर किलोमिटरमा पोखरा फैलिएको चाहिँ छ। देशकै ठुलो भूगोल भएको महानगरपालिका छ र अब यसका चाहिँ अब विभिन्न क्लस्टरहरू चाहिँ छन्। एउटा चाहिँ पुरानो सहरको रूपमा, त्यस पछाडि फेरि थपिएका चाहिँ वडाहरूको रूपमा, त्यसपछि 54 सालमा बनेको चाहिँ नयाँ नगरपालिका फेरि यसमा चाहिँ रहेको रूपमा, त्यसपछि ग्रामीण चाहिँ एउटा तत्कालीन पूर्व चाहिँ गाउँ विकास समितिहरू महानगरमा आएको चाहिँ अवस्था, तसर्थ हामी चाहिँ विशेषतः विकासमा पछाडि चाहिँ परेका चाहिँ वार्डहरूलाई अब हरेक चाहिँ विकास चाहिँ हरेक जनताको हरेक चाहिँ घर दैलोमा सबै महानगरवासीले चाहिँ पाउने विकास चाहिँ पुर्याउनको लागि हाम्रो चाहिँ एउटा चाहिँ प्राथमिकता हुन्छ। अब पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्ने छ, अब कसरी एकताबद्ध गर्ने? होइन, पार्टी चाहिँ स्वाभाविक हाम्रो पार्टीमा यति राम्रो जुन एउटा लोकतान्त्रिक प्रजातान्त्रिक एक खालको त्यो मूल्य मान्यतालाई आत्मसात गरेर हामी एकदमै स्वस्थ प्रतिस्पर्धा पार्टीमा हामी चाहिँ गर्छौँ। तर सधैँ हाम्रो जब स्वस्थ प्रतिस्पर्धा सकिन्छ अन्त्य हुन्छ त्यसपछि सिङ्गो पार्टी चाहिँ एकजुट भएर पार्टीको हितको लागि हामी अगाडि बढ्ने हाम्रो जुन एक खालको चाहिँ संस्कार संस्कृति बनेको छ त्यसलाई हामी अवलम्बन गरेर सिङ्गो काशी जिल्लाको हाम्रो सदस्य पार्टीका अग्रज नेताहरू सबै नेताहरू कार्यकर्ताहरू पार्टी शुभेच्छुक समर्थक सबै जनताको साथ समर्थनमा नै हामी अगाडि बढ्छौँ। एउटा चाहिँ तपाईँको नाम चाहिँ अन्तिममा आयो, तपाईँभन्दा पहिला अरू के नाम आएको थियो? उहाँ मेरो सदस्य उमेरले मेरो एउटा आदरणीय दाजु हुनुहुन्छ होइन। सबैसँग अब पार्टीले जे निर्णय गरेको छ यो निर्णयलाई आत्मसात गरेर हामी सबै सँगसँगै साथसाथै हामी पार्टीको हितको लागि अगाडि बढ्छौँ। तपाईँलाई प्रदेश सभा सदस्य बनाउनको लागि मतदान गर्नुभएका जनताहरूलाई के भन्नुहुन्छ? होइन, प्रदेश सभाको लागि मलाई जुन एक खालको अत्याधिक मतका साथलाई जिताउनु भयो त्यो सम्पूर्ण हाम्रो आदरणीय त्यो क्षेत्रका चाहिँ जनताहरूप्रति सर्वप्रथम त म आफ्नो शिर झुकाएर उहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र त्यसको साथसाथै जनताहरूको अहिले पनि म जनताहरूकै सेवामा चाहिँ तल्लीन भएको हुनाले अब मेरो प्रदेशसभाको कार्यकाल थोरै बाँकी थियो 8 महिना होइन, त्यो अगाडि नै मलाई फेरि पार्टीले यो मौका दिएको छ। म निरन्तर चाहिँ जनताको सेवामा आफूलाई एउटा गोरु जस्तै चाहिँ नम्र चाहिँ भनेर म फेरि पनि जनताको सेवामा आफूलाई समर्पित गर्न चाहन्छु।